सतातरौं स्वतन्त्रता दिवसको अवसरमा कालेबुङमा स्थानीय युवाहरूलाई पसल थाप्न एउटा छुट्टै स्थान राखिने जानकारी आज आयोजक समितिले दिएको छ। विगतमा अव्यवस्थित रूपमा बाहिरकाहरूले पसल थाप्ने गरेको कुरालाई मध्यनजर राख्दै यो वर्ष व्यवस्थित बनाउन अनि स्थानीय युवाहरूलाई नै व्यवसाय गर्ने मौका प्रदान गर्न यो पहल चालिएको नरेन्द्र तामाङ अनि अमीर बस्नेतले बताएका छन्। न्यानो अभिवादन। 77 स्वतन्त्रता दिवस आयोजनालाई लिएर विविध विषयहरूमा हामीले छलफल गरिरहेका छौँ र यो पालिको स्वतन्त्रता दिवस सधैँ झै भव्यताको साथमा अझै यसलाई राम्रो बनाउनु उत्कृष्ट बनाउनुको लागि हामीले विभिन्न कार्यक्रम नयाँ नयाँ कार्यक्रमहरूलाई पनि लिएर अगाडि आइरहेका छौँ। यो वर्ष अझै भव्यताको साथमा नै यो स्वतन्त्रता दिवस आयोजना गरिनेछ र आजको जुन प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के हो भने कालिम्पोङमा इन्डिपेन्डेन्स डेको बेलामा जुन बजार भिडभाड हुन्छ होइन, जुन बजारमा एउटा व्यवसाय पनि अब एकदमै राम्रोसँगले हुन्छ, योपालि चाहिँ हामीले लोकल व्यवसायीहरूलाई प्रमोट गर्ने पनि सोचेका छौँ। त्यसको लागि इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीकै एउटा अङ्ग हुन् र उहाँहरूको छुट्टै एउटा जग्गा राखिएको हुन्छ, त्यो जग्गामा चाहिँ लोकल फर भोकलको जुन एउटा नारा छ है, अनि लोकलहरूलाई पनि प्रोत्साहन गर्नको निम्ति चाहिँ लोकल व्यवसायहरूलाई पनि प्रोत्साहन गर्नको निम्ति त्यसै पनि कालिम्पोङमा एउटा नयाँ अभियान सुरु भएको छ। बिहिबारे हाट है आकाश फाउन्डेसनको तर्फबाट जुन इनिसिएटिभ लिएको छ, यहाँनिर धेरैजना बेकारी युवाहरूले पनि मौका पाइरहेको छ, उहाँहरूलाई एउटा प्लेटफर्म प्रदान गर्नको निम्ति पनि इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीकै एउटा अङ्गको रूपमा हामीले जग्गा छुट्याएर त्यहाँनिर छुट्टै त्यो दिन 15 अगस्त अनि 16 अगस्तमा सायद है दुई दिनै अथवा 15 अगस्तमा चाहिँ एउटा जग्गा छुट्याएर गरिन्छ। यो जुन मार्केट कहाँनिर हुन्छ, कसरी मार्केट गर्नु लगाउनुपर्छ र कसरी बस्नुपर्छ भन्ने कुराहरूको विषयमा विस्तृत जानकारी गराउनको लागि आज हामी तपाईँहरू समक्ष आएका छौँ। आकाश फाउन्डेसनको तर्फबाट तपाईँहरूलाई नरेन्द्र तामाङज्यूले विस्तृत जानकारी दिनुहुनेछ र सम्पूर्ण कालिम्पोङवासीलाई अब आउँदो यो 77 स्वतन्त्र दिवसको शुभेच्छा पनि हामी तपाईँ चाहन्छौँ सुरुमै। र अमीर भाइले जो 77 स्वतन्त्र दिवस आयोजक समितिको सचिव हुनुहुन्छ, उहाँले तपाईँहरूलाई जानकारी राख्नुभयो र उहाँहरूलाई आयोजक कमिटी जो हुनुहुन्छ, स्वतन्त्र दिवस आयोजक समिति जो हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। किनभने आज हामीले विगत केही महिनादेखि जुन सोच लिएर काम गरिरहेका छौँ, भोकल फर लोकल अथवा हाम्रो स्थानीय युवाहरूलाई स्थानीयवासीहरूलाई प्रोत्साहन गर्ने जुन बजार व्यवस्थामा प्रोत्साहन गर्ने जुन काम गरेका छौँ, त्यही कामलाई बढावा दिँदै भनौँ, त्यो कामलाई नै प्रोत्साहन दिँदै उहाँहरूले यो आयोजना आजको यो वर्षको आयोजक समितिले एउटा छुट्टै खालके जुन कार्यक्रम सोच्नुभयो, एउटा लोकलहरूको निम्ति स्टलहरू राख्ने भनेर र मोरलेस एउटा फुड फेस्टिभल जस्तो भनौँ न एउटा राख्ने उहाँहरूको सोच हो र त्यसमा चाहिँ हामी आकाश कम्युनिटी सोसाइटीको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हामीलाई एउटा जिम्मेवारी पनि उहाँले दिनुभयो र त्यो जिम्मेवारी पनि हामी वहन गर्नेछौँ र यो स्वतन्त्र दिवसको दिन चाहिँ हामी त्यो कार्यक्रमलाई सफल बनाउनेछौँ। र यो कार्यक्रम कस्तो हुन्छ, कसरी गरिन्छ र कसरी सहभागिता बनाउँछ त्यो बारे म छोटोमा तपाईँहरूलाई भन्न चाहन्छु। र यो चाहिँ एउटा मोरलेस किनभने 15 अगस्तको दिन तपाईँहरूलाई थाहा छ हामी जति पनि भेला हुन्छौँ, नभनेको पनि कालिम्पोङमा 15-20 हजार मानिसहरू त्यो दिन भेला हुन्छ होला मिनिमम पनि, किनभने 5 हजार त मार्चपास खेल्ने नानीहरू मात्रै आउँदो रहेछ 5-6 हजार र जति पनि मान्छेहरू भेला भएका हुन्छौँ त्यो दिन चाहिँ हामी खर्च गर्नुलाई भेला भएका हुन्छौँ। त्यो दिन कसैले कमाउनु सोच्दैन, त्यो दिन कसरी हुन्छ खर्च गर्नेमै हुन्छ। नानीहरू गोजीमा कमसे पनि 500 रुपियाँ बोकेर आउँछन् अनि त्यो दिन खर्च गर्छन् उनीहरूले खानेकुरोमा खेल्ने कुरामा यस्ता कुराहरूमा। र हामीले यसो हिसाब गर्दा 5 हजार नानीहरूले 500 रुपियाँ बोकेर आयो भने 25 लाख रुपियाँ त उनीहरूले बोकेर आएको हुँदो रहेछ। अब जति पब्लिक आएको हुन्छ गर्दाखेरि त यहाँ त करोडको त्यो दिन चाहिँ लेनदेन भनौँ न हुँदो रहेछ, अनि तर त्यो लेनदेनमा चाहिँ हामी सहभागी हुँदैनौँ। हाम्रो पहाडको मान्छेहरू चाहिँ त्यो बाहिरबाट आउँछन्, मधेसबाट आउँछन् अनि उनीहरूले त्यो पैसा लिएर जान्छन्। तर योपालि चाहिँ ठिक उल्टा हामी त्यो पैसालाई हाम्रै युवाहरूमा पुर्याउँ है, हाम्रै व्यवसाय गर्ने र हाम्रैहरूलाई इन्करेज गरौँ भन्ने जुन सोच आयोजक समितिले राख्नु भएको छ त्यही सोचमा चाहिँ हामी काम गरिरहेका छौँ। र हामीले चाहिँ एउटा फुड फेस्टिभल जस्तै हुन्छ मोरलेस, त्यो दिन खानाहरू बेसी बिक्छ, खानेकुराहरू अब सेलरोटीहरूदेखि लिएर आलु थुक्पाहरू मोमोदेखि लिएर तपाईँको अब जुन चाहिँ बारबिक्यूहरू पोलेको मासुहरूको एकदमै बेसी चलन हुन्छ होइन। त्यो बाहेक अरू थुप्रै अब अहिले युथहरूले धेरै कुराहरू निकालेको छ खानेकुराहरू पनि, कोल्ड ड्रिङ्क्सहरू आइसक्रिमहरू यो सबै कुराहरूको चाहिँ एउटा फुड फेस्टिभल जस्तै नै हुनेछ। अब कसैले त्यहाँ ह्यान्डिक्राफ्टहरू राख्छु लोकल ह्यान्डिक्राफ्टहरू पनि राख्छु भन्यो भने त्यो पनि हामी त्यो पनि उहाँहरूले राख्नु सक्नुहुन्छ। ह्यान्डिक्राफ्टहरू आफ्नो केही हात हस्तकलाहरू छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र यो चाहिँ आयोजक समितिले
अनि पुलिस प्रशासन पनि उहाँहरुको संयुक्त एउटा विचार विमर्श अनुसार उहाँहरुले सोच्नु भएको छ यो देश गुरुङ रोड जुन चाहिँ चाहिँ टोटली खाली हुन्छ देश गुरुङ रोड चाहिँ तपाईको यहाँ डम्बर चोक देखि सुरु भएर पर सिके चोक सम्म नै पुग्छ तल सिडी देखि उता त्यो पुग्छ त्यो डल्लै बाटो चाहिँ टोटली फूड फेस्टिवल जस्तो त्यो दिन चाहिँ दुईपट्टि दोकान लागेको हुन्छ बीचमा मान्छे हिँड्छ र त्यहाँ चाहिँ एकदमै खानेकुराहरु र यस्ता सामानहरु बिक्री हुने गर्ने एउटा प्लान छ त्यसलाई चाहिँ त्यो एउटा अलग्गै एउटा त्यो जग्गा बनिन्छ र अब मेन रोड अरु जग्गा मेन रोडमा त्यसै पनि कार्यक्रम भइराको हुन्छ अरु जग्गामा स्टुडेन्टहरु हिँडिरहेको हुन्छन् मान्छेहरु हिँडिरहेको हुन्छन् तर त्यो जग्गा चाहिँ टोटली त्यही फेस्टिवलको लागि यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले छुट्याउनु भएको छ र त्यहाँनिर चाहिँ यो कार्यक्रम हुनेछ र त्यो ठाउँमा चाहिँ किन गरिएको भनेदेखि अब यता मेन रोडहरूतिर राख्यो भने के हुन्छ त्यहाँ मासपास खेल्ने नानीहरू आउँछ उनीहरूलाई त्यो डिस्टर्ब हुन्छ त्यो जग्गा र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मासपास खेल्ने पनि आउँदैन फेरि इमर्जेन्सीमा गाडी आउँछ मेन रोडमा भयो स्ट्यान्डमा भयो अरू जग्गामा तर त्यहाँ चाहिँ इमर्जेन्सीमा पनि गाडी हिँड्नु पर्दैन त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँलाई चयन गरिएको छ र त्यहाँनिर दोकानहरू राखिनेछ अनि अर्को कुरा तपाईँहरूले देख्नु भएको छ हिजो हाम्रो सेलिब्रेसन कमिटीसँग बात हुँदै थियो कि मेला ग्राउन्डको ठिक माथि शेर्पा लजको मुनिपट्टि त्यो बाटोमा चाहिँ त्यसै पनि रस हुने गर्छ त्यहाँ दोकानहरू लगाइदिन्छ आएर अनि त्यो म्यानेजै हुँदैन अनम्यानेजेबल भइरहेको हुन्छ ज आउनेले अगाडिसम्म लगाइदिएको भुइँभरि लगाइदिएको अनि हिँड्नुलाई धेरै गाह्रो हुन्छ योपालि चाहिँ त्यहाँनिर दोकानहरू एकदमै नलाउने त्यसलाई चाहिँ खाली राख्ने है एक त त्यो मेला ग्राउन्डको नजिक भयो अर्को त्यहाँ हिजो अस्ति भर्खर एउटा बिल्डिङ झरेर त्यहाँ अलिकति अब उयो पनि छ है अलिकति डेलिकेट पनि जग्गा छ त्यसले गर्दा त्यो जग्गा पुरा खाली राखेर चाहिँ टोटली यहाँ हुनेछ र यो उसमा चाहिँ कसैले पनि भाग लिन चाहनुहुन्छ कोही पनि जो चाहिँ यो स्टलमा दोकान राख्न चाहनुहुन्छ केही पनि बेच्नु चाहनुहुन्छ खानेकुराहरू भयो केही पनि चिजहरू बेच्न चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ र तपाईँ यो रेजिस्ट्रेसन गर्ने यसलाई रेजिस्ट्रेसन गर्ने र कसलाई कुन ठाउँमा दिने कसरी यसको एलटमेन्ट गर्ने कसरी म्यानेज गर्ने र एउटा डिसिप्लिन ढङ्गमा कसरी गर्ने र सक्सेसफुल बनाउने भन्ने जिम्मेवारी चाहिँ अब आयोजक समितिले हामीलाई आकाश कोविड सोसाइटीलाई दिनुभएको छ र त्यो हामी म्यानेज गर्दैछौँ र तपाईँहरू जो जो पनि इन्ट्रेस्ट हुनुहुन्छ जो जोलाई राख्न चाहनुहुन्छ त्यो दिन तपाईँहरूले रेजिस्ट्रेसन चाहिँ गर्ने एउटा रेजिस्ट्रेसन सिस्टम गरेर एउटा लिस्ट आउट गरेर चाहिँ हामी त्यो त्यहाँनिर एलटमेन्ट गरेको हुन्छ किनभने फेरि त्यहाँ रस हुन्छ एउटा आउँछ अर्को हुन्छ त्यहाँ फेरि झगडा हुने त्यो सम्भावना नहोस् भनेर चाहिँ हामी त्यसलाई वेल मेन्टेन गर्ने कोसिसमा छौँ र त्यसको लागि एउटा रेजिस्ट्रेसन गर्नेछौँ एउटा फर्म भरेर कसले के सामान बेच्ने कमसेकम मासुहरूलाई एकपट्टि भेजिटेबललाई अर्कोपट्टि भेज आइटमलाई अर्कोपट्टि गर्ने पनि हामी प्रयास गर्नेछौँ र त्यसले गर्दा अनुरोध गर्छौँ सबैजना युथहरू जो पनि हुनुहुन्छ गाउँ बस्तीबाट भयो बजारबाट जसले पनि राख्न चाहनुहुन्छ भने तपाईँहरूले बिहानै आएर राख्नु पनि सक्नुहुन्छ त्यहाँ बिहानै आएर दोकान सेट गर्न सक्नुहुन्छ बिहान 6 बजीदेखि मोरलेस गाडीको इन्ट्री बन्द हुन्छ त्यसले गर्दा तपाईँहरूले 6 बजी अगाडि नै त्यो चाहिँ गाडीमा सामान ल्याउनु छ भने पनि बिहानै 5 बजीसम्ममा 5:30 ल्याउनु भयो भने चाहिँ गाडीमा सामान ल्याएर पनि राख्न सक्नुहुन्छ तर 6 बजीदेखि ढिलो हुनुभयो भने चाहिँ तपाईँहरूले यो बोकेरै ल्याउनुपर्छ सामान त्यो चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो र कसैले पनि आएर त्यहाँ भाग लिन सक्नुहुन्छ त्यसको कुनै चार्जहरू पनि लाग्दैन तपाईँहरूले खालि रेजिस्ट्रेसन चाहिँ गर्नु पऱ्यो अनि त्यस त्यो अनुसारले एलटमेन्ट हुन्छ फेरि बेसी भयो भनेदेखि अर्को पनि केही हामीले सोच्नुपर्ने हुन्छ कम्ती भयो भने पनि हामीले केही सोच्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि पहिल्यै लिस्ट आउट हुन्छ र तपाईँहरूलाई अनुरोध छ कमसेकम 10 तारिकभित्र चाहिँ आफ्नो नाम चाहिँ तपाईँहरूले दिइसक्नुहोस् आकाश कोभिड सोसाइटीको अफिस जिडिएनएसमा छ त्यहाँ दिँदा पनि हुन्छ यो टिआरसीमा जो सेलिब्रेसन कमिटीको अफिस छ ग्राउन्ड फ्लोरमा यहाँ आएर पनि तपाईँहरूले त्यो नाम दिनु सक्नुहुन्छ एउटा सायद हामी एउटा फर्म नै बनाउँछौँ होला सानो त्यो फर्म भरेर तपाईँले बुझाइदिनु भयो भने त्यो हामी गर्नेछौँ र यो एउटा थप आकर्षण चाहिँ योपालिको इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा थप आकर्षण चाहिँ यो हुनेछ भन्ने हामीलाई लागेको छ र यसले चाहिँ आकर्षण मात्रै होइन मौज मजा मस्ती र सेलिब्रेसन मात्रै होइन तर यसले चाहिँ हाम्रो युथहरूलाई पनि एउटा इन्करेजमेन्ट दिन्छ है अनि मैले भनिहालेँ कति पैसाको टर्नओभर चाहिँ त्यो दिन हुन्छ भन्ने कुरा त मैले भनिहालेँ त्यो दिन पैसा यसरी बजारमा छरिएको बेलामा चाहिँ हाम्रो युथहरूले आएर त्यसलाई टिप्नु सक्नुपर्छ त्यसलाई चाहिँ कसरी हुन्छ हाम्रो कन्ट्रोलमा ल्याउनु सक्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो सोच हो र सेलिब्रेसन कमिटीले जुन एउटा राम्रो सोच राख्नुभयो र एउटा ऐतिहासिक पहल हुन्छ सायद यो 77 इन्डिपेन्डेन्स डे सेलिब्रेसन देखि चाहिँ यो एउटा ऐतिहासिक पहल हुन्छ र यो हरेक वर्ष नै यो भएर जान्छ भन्ने पनि हामीले आशा राखेका छौँ र यसमा सबै जनसाधारणको जनताको पनि सहयोग सहभागिताको हामीले अपेक्षा राखेका छौँ र जति पनि युथहरू स्पेसियली युथहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ आउनुहोस् तपाईँहरू किनभने यो इकोनोमीमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुपर्छ र एक दिन गरेर के हुन्छ र 15 अगस्तमा त घुम्ने दिन हो भन्ने सोच नराख्नुहोस् तर एक दिनले नै फरक पार्छ र तपाईँहरू आइदिने रेजिस्ट्रेसन गरिदिने अनुरोध गर्दछौँ धन्यवाद मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको हाम्रो एक्सपिरियन्स होइन 15 अगस्त मैले 96 15 अगस्त कालिम्पोङमा मनाएको मैले पनि भनेपछि अहिलेसम्मको यस्तो 20-22 वर्षको एक्सपिरियन्स मलाई के लाग्छ भने हामीले नि कुनै होटेलमा गयो भने नि त्यो दिन
खुट्टा टेक्ने जग्गा हुँदैन, खानेकुरो पाउँदैन, बरु त्यो अवस्था भइरहेको छ। कतै मान्छे भौताइनुपर्छ बेलुकासम्म भोकै त्यो जाने अवस्था मैले देखेको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो च्यालेन्ज त हुँदै हुँदैन, होइन? त्यो जो जो जोको आफ्नो आफ्नो दोकान छ, जो जसले होटेलहरू चलाइरहनु भएको छ, उहाँहरूको त त्यसै पनि बिक्री नै रहेको हुन्छ। तर अरू बेला चाहिँ के हुन्थ्यो भने त्यो बाहिर चाहिँ बेसी म्यानेजेबल बाहिर त्यो के हकर्सहरू आउँथ्यो, अनि विशेष गरी बाहिरबाट बेसी आउँथ्यो र त्यसलाई चाहिँ अलिकति म्यानेज गर्ने, बाहिरबाट आउनेलाई अब हामी दोकानै लाउनु दिँदैन भन्ने कुरा पनि होइन, तर म्यानेज गर्ने क्या, कमसेकम जतासुकै नबसिदियोस्, बाटोमै फिजाइदिन्छ, हिँड्ने जग्गामै टेकिरहेको हुन्छ, त्यो मेहन्दी लाउनेहरू आउँछ बाटोमै लगाइरहेको हुन्छ, यस्तो चाहिँ नहोस् भनेर म्यानेज गर्ने हो एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ त्यो हामीले देखेको छौँ क्या, पुरा कमी हुन्छ, खानेकुराको कमी भएर भोकै जानु परेको नै मैले प्रायः देखेको छु। त्यो भिडभाडले गर्दाखेरि खानेकुरै नपाएको अवस्था हुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्दैन त्यस्तो नेगेटिभ इम्प्याक्ट पर्छ जस्तो मलाई लाग्दैन, सायद त्यसले त पोजिटिभ इम्प्याक्ट नै हुन्छ भन्ने मलाई लागेको छ।